यति बेला हामी ललितपुरको फूल चोकीमा छौं र हामी पृष्ठभूमिमा देख्न सक्छौं जुन आज बिहानैदेखि बरसात भएपछि यो फूलचोकी डाँडामा हिउँ पडेको छ र दृश्यमा हामी देख्न सक्छौं यहाँ हिउँ छ्यापेको एक अर्कालाई हिउँ छ्यापिरहेको छ। कहाँबाट आउनुभयो? म ज्ञानेश्वरदेखि। ज्ञानेश्वरदेखि आउनुभयो? हजुर। कति वर्षपछि यता हिउँ परेको छ? त्यो त खासै थाहा भएन, अब हिउँ परेको छ भनेर अनि यसो खेल्न आएको। हिउँ खेल्न आउनुभएको है? कस्तो अनुभव हुन्छ? अनुभव रमाइलो हुन्छ, हामी हिउँ नदेखिरहेको मान्छे हिउँ देख्न पाउँदा खुसी लाग्छ। तपाईँको नाम? मेरो नाम शिशिर थारू। कहाँबाट आउनुभयो तपाईँ? ज्ञानेश्वरदेखि। ज्ञानेश्वरदेखि है, कस्तो अनुभव भइरहेछ? रमाइलो भइरहेछ, हिउँ परेको पहिलो यो सिजन। कहाँबाट आउनुभयो? काठमाडौँ पेप्सिकोला। पेप्सिकोलादेखि कति बेला आउनुभयो? म एक घन्टा जति भयो आएको। एक घन्टा भयो, कस्तो अनुभव भइरहेछ? ठिकै चिसो भइरहेछ, फर्स्ट टाइममा आएको, हात चिसो भइरहेछ, बाइक चलाउन अप्ठ्यारो भइरहेछ, त्यस्तै हो, रमाइलो फिल भइरहेछ। रमाइलो भइरहेछ है। त्यसै गरी यहाँ हामी देख्न सक्छौँ दृश्यमा यहाँ कति आइराख्नु भएको छ साथी, यहाँ हिउँ खेल्नको लागि आइराख्नु छ, एक अर्कालाई हिउँ छ्यापिराखेको। आइतबार बिहान 11 बजीदेखि 1 बजेसम्म यस फूलचोकी क्षेत्रमा निकै हिमपात भयो र यहाँ निकै हिउँ पर्यो। त्यस पश्चात राजधानी लगायत आसपासका जिल्लाबाट यहाँ हिउँ खेल्न आउनेहरूको संख्या निकै बढेको हामीले देखिरहेका छौँ। पुरै यो डाँडा सेतामै भएको थियो, अहिले पनि हिउँ मजासँग देखिन्छ। यतातिर यो भाग, यतातिरको भागमा पनि हामी हिउँ परेको देख्न सक्छौँ र यो हिउँ परेपछि हिउँ खेल्नका लागि यति बेला फूलचोकी डाँडामा राजधानी काठमाडौँ लगायत विभिन्न भागका युवाहरू यति बेला यस क्षेत्रमा आइराखेका छन्। एभी न्युज खबरका लागि सहकर्मी दीपक आर्यालको साथमा राम शुभक महतो, फूलचोकी, ललितपुर।